हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ कम्पोनेन्ट अफ कम्प्युटर विथ ब्लक डायग्राम। अर्थात् यसमा हामीले दुईटा कुराहरू जान्नेछौँ है। एउटा त हाम्रो कम्प्युटरको कम्पोनेन्टहरू के हुन्, सँगसँगै हामीले हार्डवेयरवाला पार्टलाई पनि फोकस गर्छौँ र अर्को हामी ब्लक डायग्रामवाला पार्टलाई पनि फोकस गर्छौँ, जसमा हेर्न सक्छौँ है। तपाईहरुले हेर्न सक्नुहुन्छ, एकदमै इजी छ, केही त्यस्तो डराउनु पर्ने कुरा छैन हो। यहाँ हाम्रो किबोर्ड, माउस, मोनिटर र यो हाम्रो जुन सीपीयू छ नि, सीपीयू भित्र के हुन्छ त हाम्रो यो ब्याट्री भयो, वा यसलाई हामीले एसएमपीएस भन्छौँ, कति ठाउँमा पीएसयू पनि भनिन्छ। हाम्रो सीडी डीवीडी रोम छ, मदरबोर्ड, हाम्रो सीपीयू र फ्यान छ, र्याम, हाम्रो ग्राफिक्स कार्ड है, ल्यान कार्ड, हार्ड ड्राइभ र अर्को हाम्रो यहाँनिर रोमहरू दिएको छ डीवीडी को हो, डबल रहेछ है। अर्को चाहिँ हाम्रो ब्लक डायग्राम, अर्थात् कुन कम्पोनेन्ट कतातिर हामीले जोडेको हुन्छ त, एउटा लजिकल डायग्राम के। कम्प्युटर नहेरिकन त्यसको स्ट्रक्चर कस्तो छ त त्यो थाहा पाउन हामी यो डायग्राम युज गर्छौँ। र हामीले आज दुवै स्ट्रक्चर र हामीले हार्डवेयर दुवै कुराहरूको स्टडी गर्नेछौँ। तपाईहरुलाई कुनै पनि पार्टमा यदि कन्फ्युजन आउँछ भनेदेखि प्लिज सोध्नु होला है। जति ढिला गर्नुहुन्छ तपाईहरुलाई उति नै गाटा लाग्छ र कुनै पनि पार्ट नबुझिकन अगाडि नबढ्नु होला है। यो चाहिँ मेरो तपाईहरुलाई चाहिँ एकदमै रिक्वेस्ट छ, प्लिज बरु 10 चोटि क्वेशन सोध्नु होला, तर सबै बुझेर मात्र अगाडि बढ्नु होला। हामी नेपालमा चाहिँ एउटा स्किल म्यान पावर चाहन्छौँ है, तपाईहरु पनि हामीलाई हेल्प गर्नु होला। ल सुरुमा त बुझौँ हामी कम्प्युटर सिस्टम भनेको के हो। सिस्टम भन्ने बित्तिकै हामीलाई धेरै कुरा आइसकेको छ कि कम्बिनेसन अफ हाम्रो डिफरेन्ट पार्ट्स। यदि सबैले हामीले एक ठाउँमा राख्यो भनेदेखि त्यो हाम्रो सिस्टम हो क्या। सिस्टमको मिनिङ के हो त, धेरै पार्टहरूलाई, कम्प्युटर भयो कम्प्युटरको पार्ट, अर्को हाम्रो सफ्टवेयर छ भनेदेखि सफ्टवेयरहरूको सानो सानो इन्स्ट्यान्सको पार्ट, वा हाम्रो कम्पनीहरू छ भनेदेखि तिनीहरूको आफ्नै पार्ट। सिम्पल भाषामा बुझौँ न, सिस्टम भनेको हाम्रो डिफरेन्ट कम्पोनेन्टहरूलाई चाहिँ एकै ठाउँमा राखेर अनि एउटा युनिट बनाइन्छ भनेदेखि सिस्टम भनिन्छ। र यहाँनिर कम्प्युटर सिस्टम भनेपछि हामीले के बुझ्नु पर्यो त, कम्प्युटरको डिफरेन्ट पार्टलाई, हार्डवेयरहरूलाई हामीले एकै ठाउँमा राख्यो भनेदेखि हो, त्यसलाई हामीले एज अ सिंगल युनिट बनायो भनेदेखि हामी त्यसलाई कम्प्युटर सिस्टम भन्छ। जस्तै हेर्नु न, यहाँनिर धेरै पार्टहरू छन्, तर यी सबैलाई हामीले के गरेका छौँ त, जोडेर एउटा बनाएको छौँ। र काम गर्ने बेला यसले चाहिँ म एउटा हो भनेर काम गर्छ हो, त्यस्तो सिस्टमलाई हामी कम्प्युटर सिस्टम भन्छ। हामी तपाईहरुले यो सीपीयू खोलेर सबै कुराहरू देखाउने पनि छौँ। अब तपाईहरुलाई प्र्याक्टिकल चाहिँमा कमेन्ट गर्नु होला। हामी यहाँ भएका इच एन्ड एभ्री कम्पोनेन्टहरू तपाईहरुलाई देखाउने छौँ है, ठिक छ। किनकि तपाईहरुले जान्नु पर्ने हुन्छ है, थ्योरी मात्र पढेर केही हुँदैन। तर थ्योरी नजानिकन प्र्याक्टिकल हामीलाई केही पनि आउँदैन है। दुवै एकदम नेसेसरी छ हाम्रो लागि। मैले यहाँ हरेक कम्पोनेन्टको बारेमा भनिसकेको छु, म सबैको छुट्टा छुट्टै एक्सप्लानेसन गर्छु। यतापट्टिको पार्ट चाहिँ म तपाईहरुलाई भोलि एक्सप्लानेसन गरौँला। यहाँ हाम्रो किबोर्ड, मोनिटरवाला पार्ट भनेर तपाईहरुलाई धेरैले आइडिया होला, त्यही पनि तपाईहरुलाई एक्स्ट्रा कुरा दिने कोसिस गर्छु। अर्को हाम्रो यतापट्टिको जुन जुन इम्पोर्टेन्ट कुराहरू छन् नि, ती सबै कुराहरू म तपाईहरुलाई आज पढाउने छु। केही छुटेमा प्लिज कमेन्ट गर्नु होला है। हामी तपाईहरुलाई भिडियो बनाएर अपलोड गरिदिनेछौँ, किनकि हाम्रो मोटिभ भनेकै तपाईहरुलाई एउटा फ्री र क्वालिटी एजुकेसन दिनु हो है, ठिक छ। ल अब नेक्स्टतिर हामी अगाडि बढौँ न। सुरुमा हामी जानौँ कि मदरबोर्ड भनेको के हो। अर्थात् हाम्रो यो वाला पार्ट है, यो कम्पोनेन्ट जुन यहाँ देखाइएको छ, कलर कुनैमा सेतो हुन्छ, कुनैमा नीलो, कुनैमा कालो, रातो, त्यो कलरमा नजानु होला है, त्यो चिनाउनको लागि मात्र हो, ठिक छ। अब हामी बुझौँ कि मदरबोर्ड भनेको के हो। मदरबोर्डलाई चाहिँ हाम्रो एउटा प्रिन्टेड सर्किट बोर्ड भनिन्छ, जसमा हामीले सबै कुराहरू चाहिँ हाल्न सक्छौँ। अर्थात् किबोर्ड, माउस, र्याम, सीपीयू, यूएसबीहरू हामी के गर्छौँ त, यही मदरबोर्डमा जोड्छौँ के। हुन त बाहिरबाट सीपीयू देख्छौँ, तर भित्र सबै कुराहरू हाम्रो यहाँनिर हो, यसै पार्टमा चाहिँ हाम्रो कनेक्ट गरिएको हुन्छ क्या
हो। म तपाईहरुलाई प्र्याक्टिकली पनि देखाउने छु। जस्तै यहाँ हेर्नु नै धेरै कुराहरु देखाइएको छ यहाँनिर। तपाईहरुले चाहिँ सिम्पली यहाँ हेरेर पनि बुझ्न सक्नुहुन्छ कि यहाँनिर हामीले के कुरा जान्नु पर्छ भनेर। ल हाम्रो यहाँनिर हार्ड डिस्क जोडिन्छ, यहाँ रोम छ है। त्यसैगरी यहाँनिर हाम्रो एक्स्ट्रा ग्राफिक्स कार्ड, वाइफाई का कुराहरु जोडिन्छ। यतापट्टि हाम्रो माइकहरु, एयरफोन, कीबोर्ड, माउस जोडिन्छ। यहाँनिर सीपीयू हुन्छ हैन। हाम्रो यहाँनिर र्याम हुन्छ, पावरको कनेक्टर यहाँ हुन्छ। म तपाईहरुलाई सबै प्र्याक्टिकल पनि भन्ने छु है। हुन त त्यति त्यस्तो गाह्रो हैन। त्यो ज्याकहरु हाल्ने निकाल्ने त हो नि। त्यो कुराहरु तपाईहरुलाई म प्र्याक्टिकली सिकाउने छु। र मैले पहिले भनेको छु, प्लिज कन्फ्युजन आउने बित्तिकै सोध्नु होला है। तपाईहरुले जति ढिला गर्नुहुन्छ तपाईहरुलाई उति नै घाटा लाग्छ है। सेकेन्डमा छ हाम्रो र्याम। मदरबोर्ड त हामीले बुझिसक्यौं। मेन बोर्ड जहाँनिर हामीले डिफ्रेन्ट हार्डवेयरहरुलाई चाहिँ कनेक्ट गर्छौं। अर्को छ हाम्रो र्याम, र्यान्डम एक्सेस मेमोरी। पछाडी मेमोरी भनेर आइसक्यो। मेमोरी भन्ने बित्तिकै हाम्रो माइन्डमा के कुरा गयो त? सोच्नु न, के कुरा गयो होला? मेमोरी भनेको यस्तो ठाउँ जहाँ हामीले डाटाहरु चाहिँ राख्न सक्छौं। अर्थात् यस्तो हार्डवेयर जसले चाहिँ डाटाहरु स्टोर गर्न सक्छ। त्यस्तो क्षमता भएको हामीले हार्डवेयरलाई, पार्टलाई चाहिँ मेमोरी भन्छौं। र र्याम चाहिँ हाम्रो यो कम्प्युटरको मेन मेमोरी हो। जति पनि सफ्टवेयरहरु, गेमहरु, प्रोग्रामहरु हामीले युज गर्छौं त्यो सबै हाम्रो यही र्याममै आएर बस्छ। ठीक छ? ल, र आजकल हाम्रो प्रिन्टरहरुमा पनि र्याम राखिएको छ है। त्यस्तो डराउनु पर्ने केही पनि कुरा छैन। सिम्पली पहिले प्रिन्टरमा डाइरेक्ट हाम्रो प्रिन्ट हुन्थ्यो, बफरहरु हुन्थ्यो। तर हाम्रो र्याम राखिसकेपछि यसमा धेरै डाटाहरु स्टोर पनि हुन्छ, सँगसँगै हाम्रो फास्ट पनि हुन्छ है। र र्यामलाई हाम्रो भोलाटाइल मेमोरी भनिएको छ। अर्थात् र्याममा जबसम्म इलेक्ट्रिसिटी हुन्छ नि, जबसम्म हाम्रो करेन्ट गइराछ त्यति बेलासम्म चाहिँ हाम्रो डाटा बस्छ। जब हाम्रो इलेक्ट्रिसिटी जान्छ डाटा आफै डिलिट हुन्छ। हाम्रो मेमोरी कार्ड र पेन ड्राइभ जस्तो हुँदैन है कि हामीले चाहे मोबाइलमा राखौं वा निकालौं। अर्थात् इलेक्ट्रिसिटी दिम या नदिम हाम्रो फिल्महरु, गीतहरु चाहिँ सेभ भएर बस्छ। तर र्याममा त्यसरी बस्दैन, आफै सबै चाहिँ डिलिट हुन्छ है। अर्को चाहिँ हाम्रो स्विच्ड मोड पावर सप्लाई। यसलाई हामीले एसएमपीएस पनि भन्छौं। तपाईहरुले यो पार्ट हेर्नु भयो होला। डेस्कटपको हाम्रो बाहिरतिर हुन्छ। यो केबल लगेर हामीले मल्टिबोर्ड वा पावर सकेटमा जोड्ने हो। अनि यतापट्टिको कुराहरु हामीले मदरबोर्डमा लगेर जोड्ने त हो नि। तपाईहरुले डेस्कटपमा हेर्नु भएको छ होला। हेर्नु भएको छैन भनेदेखि हाम्रो प्र्याक्टिकलको लागि वेट गर्नु होला। हतार छ भनेदेखि चाँडै कमेन्ट गर्नु न, के ठुलो कुरा छ त? छैन नि। यहाँ हाम्रो हुन्छ यो एसएमपीएस को हाम्रो यो पावर छ नि, यहाँनिर तार निस्किएको हुन्छ हो। यो तार ल्याएर हामी यहाँनिर जोड्नु पर्ने हुन्छ है। यहाँ रहेछ यसको जोड्ने ठाउँ हो। यहाँनिर चाहिँ हामीले जोड्न सक्छौं। 24 वटा पिन हुन्छ है। ठ्याक्कै गनेर हेर्नु पर्ने हुन्छ। यो डायग्राम सानो भएको कारणले देखाएको छैन। म तपाईहरुलाई ठुलो डायग्राममा देखाउँछु। हाम्रो पावर सप्लाई कहाँ छ त? 24 वटा पिन हुन्छ क्या। 20 वटा प्वाल हुन्छ। त्यसैमा हामीलाई जोड्नु पर्ने हुन्छ। भने तपाईहरुले 24 वटा प्वाल हुन्छ भनेर याद नगर्नु होला। याद गर्दा बेस्ट हो। कुनैमा 20 पनि हुन्छ, कुनैमा हाम्रो 24 वटा पनि हुन्छ है। ल, हेर्न सक्नुहुन्छ। र एसएमपीएस ले हाम्रो के गर्छ त? हाम्रो मल्टिबोर्डबाट चाहिँ एसी करेन्ट आउँछ, अल्टरनेटिभ करेन्ट। र त्यो हाम्रो एसी लाई चाहिँ डीसी मा कन्भर्ट गरिदिने काम कसले गर्छ त? एसएमपीएस वा हाम्रो स्विच मोड पावर सप्लाईले गरिदिन्छ। यति मात्र काम हो है। यो भन्दा एक्स्ट्रा यसको काम केही पनि छैन। ठीक छ? डाइरेक्ट एसी गयो भनेदेखि त हाम्रो त कम्प्युटरै पुरै आँखो बल्छ है। त्यस्तो नगर्नु होला, डाइरेक्ट नजोड्नु होला। यसलाई कन्भर्ट गरेर मात्र जोड्नु होला। नेक्स्ट आउँछ हाम्रो हार्ड डिस्क ड्राइभ। एकदमै सजिलो हो है। हार्ड डिस्क ड्राइभ चाहिँ हाम्रो सबैभन्दा सजिलो पार्ट हो, किनकि हामीले यो कुरा जानिआएको छ। तपाईहरुले कम्प्युटर चलाउनु भएको छ, अभियस हो। ल्याबमा त चलाउनु भएको छ नि, घरमा नभए पनि हो। तपाईहरुको जति पनि फिल्महरु, गीतहरु तपाईहरुले हेर्नुहुन्छ नि कम्प्युटरमा,
त्यो सबै कुरा हाम्रो कम्प्युटरको यो हार्ड डिस्क भन्ने पार्टमा चाहिँ स्टोर भएर बसेको हुन्छ। जसरी मोबाइलमा हाम्रो मेमोरी कार्डमा गएर बस्छ नि, कतिले भन्छन् कि मेरो फोनमा मेरो मोबाइलमा चाहिँ भिडियो छ। त्यो मोबाइलमा भिडियो होइन क्या, त्यो मोबाइलको कुनै एउटा सानो पार्ट हाम्रो मेमोरी कार्डमा भिडियो बसेको हुन्छ नि। त्यसै नै हामीले भन्न त कम्प्युटरमा भिडियो छ भनेर भन्छौँ, तर त्यो भिडियो हाम्रो कम्प्युटरको सबै पार्टमा होइन क्या। यो भित्र खोलेर हेर्दाखेरि हार्ड डिस्कवाला पार्टमा हाम्रो चाहिँ फिल्महरू बसेको हुन्छ है। र हेर्नमा हाम्रो बाहिरबाट यसरी हुन्छ। यदि हामीले यो खोल निकालेर हेऱ्यौँ भनेदेखि भित्र हाम्रो यस्तो चक्का पाइन्छ। त्यस कारण यसलाई यहाँनिर हाम्रो डिस्क भन्ने वर्ड राखिएको छ क्या। डिस्क भनेको चक्का त हो नि, केही एक्स्ट्रा छ त छैन नि। र यो चक्का हाम्रो घुमिरहन्छ, यसरी घुमिरहन्छ गोलो गोलो। कतिले सोचिरह होला यो घुम्छ किन त, किनकि हामीले यही पार्टमा हाम्रो डाटा राखिएको हुन्छ हो। र डाटा राख्नको लागि हाम्रो यसले चाहिँ यहाँनिर घोज्छ क्या, चुस चुस घोज्छ। अब यसले त यति पार्ट मात्र कभर गर्छ हो। अब यति पार्ट अरू कभर गर्नलाई के गर्नु पर्यो त, यो चक्कालाई घुमाउनु पर्यो क्या। अनि यसरी घुमाएर हामीले डाटाहरू चाहिँ राख्ने काम गर्छ। ठिक छ ल, अब हामी अगाडि बढौँ। र यो चाहिँ हाम्रो नन भोलाटाइल हो है। अर्थात् नन भोलाटाइल भनेको के हो त, यसमा हामीले डाटा राखेको कुराहरू बत्ती जाने बित्तिकै डिलिट हुँदैन, बसेर हाम्रो सबै डाटाहरू सेभ भएर बसिरहेको हुन्छ क्या। जब हामीले कम्प्युटर ओपन गर्छौँ फेरि देखाउन सुरु गर्छ। ल, योभन्दा एक्स्ट्रा केही पनि त छैन हाम्रो। अर्को आउँछ मोनिटर। अब यसको बारेमा त म के भनौँ, तपाईँहरूलाई धेरै आइडिया छ होला। मोनिटर भनेको हाम्रो एउटा हार्डवेयर हो, जहाँनिर चाहिँ हामीले भिजुअल कुराहरू हेर्न सक्छौँ। अर्थात् पिक्टोरियल फर्ममा चाहिँ हामीले आउटपुट हेर्न सक्छौँ। त्यस्तो हार्डवेयरलाई हामी के भन्छौँ त, मोनिटर भन्छौँ। ठिक छ ल, योभन्दा एक्स्ट्रा केही छ त छैन नि। त्यति हो हामीले जान्नुपर्ने कुरा। नेक्स्ट आउँछ अब हाम्रो ब्लक डायग्रामवाला पार्ट, अर्थात् कम्पोनेन्ट अफ कम्प्युटर सिस्टम। कम्पोनेन्ट अफ कम्प्युटर सिस्टम भनेको कम्प्युटर सिस्टम बन्नको लागि कुन कुन कम्पोनेन्ट हामीलाई जरुरी छ क्या हो। ल, माथिको चाहिँ हामीले हार्डवेयरहरू हेऱ्यौँ, केही बेसिक हार्डवेयरहरू। हुन त किबोर्ड माउसहरू आएको छैन, ती कुराहरूमा अब हामी चर्चा गरौँला। तर हाम्रो एउटा कम्प्युटर सिस्टम बन्नको लागि मेनली यी चारवटा चाहिन्छ। एउटा इनपुट डिभाइस, आउटपुट डिभाइस, सिपियु र स्टोरेज युनिट। यी चारवटा हाम्रो कम्पोनेन्ट भएमा चाहिँ हाम्रो कम्प्युटर सिस्टम चाहिँ कम्प्लिट भयो भनेर भन्न सकिन्छ कि। यसमा हाम्रो कुनै पनि एउटाको पनि कमी भएमा हामीले कम्प्युटरलाई राम्ररी चलाउन सक्दैन। किन इनपुट नै नहोस्, अब किबोर्ड माउस नै छैन, कम्प्युटर हेरेर बस्ने हो त, चल्न त चल्छ नि, चलाउने कसरी त त्यसलाई हो। अर्को आउटपुट नै छैन, ल चलाउन त चलायो, केही पनि देखेन हामीले, अन्धाधुन्ध चलाएर भयो त भएन नि। ल, ती सबै कुरा हामी चर्चा गरौँला। पहिले जानौँ कि हाम्रो कुन कम्पोनेन्ट कहाँ राखिएको हुन्छ। इनपुट डिभाइस हाम्रो यो छेउमा हुन्छ देब्रेतिर, फेरि देब्रेतिर नै हुन्छ भनेर नसोच्नु होला, ब्लक डायग्राममा देखाउनको लागि मात्र हो। अर्को चाहिँ हाम्रो आउटपुट युनिट, स्टोरेज युनिट र सिपियु। र सिपियु भित्र हाम्रो तीनवटा कुराहरू चाहिँ राखिएका हुन्छन्। अर्थात् हाम्रो एउटा सिपियु कम्प्लिट बन्नको लागि चाहिँ तीनटा कुरा हामीलाई चाहिन्छ। फेरि त्यो सिपियुको डब्बा भन्न खोजे होइन है, कतिजनाले हाम्रो यो कम्प्युटरको वा डेस्कटपको डब्बालाई सिपियु भन्छन् हो। त्यो पनि सिपियु नै हो, तर यहाँनिर जुन हाम्रो यो चित्रमा देखाइएको छ नि हो, चित्रमा देखाइएको कुरालाई चाहिँ हामीले त्यो डब्बालाई सिपियु भन्न खोजे होइन। हामीले जुन जेनेरेसन अफ कम्प्युटरमा माइक्रो प्रोसेसर पढाएको थियौँ नि हो, त्यसलाई चाहिँ हामीले जो सिपियु भन्न खोजिरहेछौँ है। यो कुरामा ध्यान जाओस् तपाईँहरूको। अब हामी जानौँ कि कुन कम्पोनेन्टले के काम गर्छ र कसरी हाम्रो गइरहेको हुन्छ। ल, इनपुट युनिट हाम्रो किबोर्ड र माउस भयो, त्यसबाट हामीले केही कुराहरू दिन्छौँ, त्यो सबै कुरा हाम्रो यहाँनिर स्टोरेज युनिटमा आउँछ हो। र कतिपय कुराहरू डाइरेक्ट हाम्रो यो रजिस्टरमा गइरहेको हुन्छ, यहाँ पनि गइरहेको हुन्छ, कतिपय कुराहरू हाम्रो यहाँनिरबाट आउँछ। जहाँबाट नि आओस् हाम्रो माथि जाने भनेको अर्थमेटिक लजिक युनिटमै हो है।
दुवै ठाउँबाट हाम्रो यही जाने गर्दछ हो। त्यसपछि फेरि काम सकिसकेपछि कि त हाम्रो यहाँ रिटर्न आउँछ कि त हाम्रो ब्याक आउने बेला यहाँ आउँछ। तीनटा स्टेप म लेखिदिन्छु है। फर्स्ट स्टेप हाम्रो यो भयो, फर्स्ट स्टेप हो, अर्थात् यहाँ पनि आउन सक्छ यहाँ पनि आउन सक्छ। सेकेन्ड स्टेपमा यो दुवै ठाउँबाट हाम्रो जाने भनेको ALU मै हो। थर्ड स्टेपमा हाम्रो कि त रजिस्टर एरेमा आउँछ वा हाम्रो स्टोरेज युनिट। ठिक छ ल, यसरी हामीले जान्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो फोर्थ स्टेपमा फेरि कहाँ जान्छ त हाम्रो स्टोरेज युनिट वा रजिस्टर एरेबाट हाम्रो आउटपुट युनिटमा जान्छ। ल, यो चाहिँ एउटा बेसिक भयो है फ्लो। म तपाईहरुलाई फेरि डिटेलमा भन्न चाहन्छु, यो कुरामा नआत्तिदिनु होला है। एकदमै सजिलो छ, थोरै बेर ध्यानले हेर्यो भनेदेखि हामी सबै कुरा आरामले बुझ्न सक्छौँ है। केही पनि त्यस्तो हाम्रो गाह्रो छैन यसमा, तपाईहरुलाई गाह्रो लाग्नु मात्र हो। म एकदमै सजिलो तरिकामा बुझाइदिन्छु है त। इनपुट युनिट हाम्रो किबोर्ड र माउसबाट चाहिँ हामीले इनपुट दिन्छौँ। अब थिचेर हुन्छ कि हैन, माउस छ भनेदेखि हल्लाएर पनि दिन्छ। हाम्रो रजिस्टर एरेमा आउँछ। हाम्रो अर्को भनेको रजिस्टर एरेमा नआएर स्टोरेज युनिट, यहाँनिर हाम्रो र्याम पनि पर्छ है। र्याममा पनि आएर बसिरहन्छ कतिपय कुराहरू हाम्रो। ठिक छ हो। त्यसैगरी यहाँबाट हाम्रो कहाँ जान्छ त अब रजिस्टर एरे हो। रजिस्टर एरेबाट चाहिँ हाम्रो अर्थमेटिक लजिक युनिटमा जाने गर्दछ है। यो कुरा कतिलाई थाहा पाउनु भएको थिएन होला। हाम्रो रजिस्टर एरेबाट चाहिँ अर्थमेटिक लजिक युनिटमा जान्छ। रजिस्टर एरेबाट हाम्रो अर्थमेटिक लजिक युनिट, यहाँबाट चाहिँ हाम्रो कहाँ आउँछ फेरि रजिस्टर एरे। यदि यहाँनिर ठाउँ पुगेन भनेदेखि यसले हाम्रो पछाडि र्याममा फाल्छ क्या हो। कि त रजिस्टर एरेमा बस्छ, ठाउँ पुगेन भनेदेखि हाम्रो र्याम, र प्राय हाम्रो एकदमै कम हुन्छ रजिस्टर एरेमा। त्यसकारण हाम्रो यहाँबाट चाहिँ तल फेरि र्याममै फालिरहेको हुन्छ क्या हो। अनि र्यामबाट हाम्रो आउटपुट युनिटमा। अब हामी फ्लो बुझौँ भाइ। यो त हाम्रो केही बेसिक कुराहरू भयो। यी सबै कुरा हामी डिटेलमा पनि पढ्नेछौँ। आज हाम्रो पाठ भनेको चाहिँ थोरै फ्यामिलियर हुनु मात्र हो। इनपुट युनिटबाट चाहिँ हामीले के गर्छौँ, इनपुट दिन्छौँ। किबोर्ड माउसमा थिच्ने कुरा हुन्छ। हाम्रो सिपियुमा के हुन्छ त, प्रोसेसिङका कामहरू हुन्छ क्या। र स्टोरेज युनिटमा चाहिँ हाम्रो जम्मा गरिने गर्दछ। र स्टोरेज युनिटले हाम्रो 2 पार्टमा डिभाइड गरिएको हुन्छ है। तपाईहरुलाई थाहा छ कि छैन? थाहा छैन भनेदेखि कपीमा सार्न सक्नुहुन्छ। यहाँनिर हाम्रो प्राइमेरी मेमोरी भनेर हुन्छ, लेख्नु होला, र्याम र रोम। अर्को हुन्छ हाम्रो सेकेन्डरी मेमोरी। ठिक छ। र यी सबैमा हाम्रो डाटा स्टोर नै हुने हो। र यहाँबाट हाम्रो फेरि माथि नै जान्छ। माथि हाम्रो रजिस्टर एरियामा डाटा स्टोर हुन्छ। कन्ट्रोल युनिटले सबैलाई कन्ट्रोल गर्छ क्या। कन्ट्रोल युनिट भनेको हाम्रो ठ्याक्कै दिमाग जस्तो हो क्या। दिमागले हाम्रो बडीको हरेक पार्टलाई कन्ट्रोल गर्छ नि। त्यसैगरी कम्प्युटर हाम्रो कन्ट्रोल गर्नको लागि कन्ट्रोल युनिट हुन्छ। र अर्थमेटिक लजिक युनिटले हाम्रो क्याल्कुलेसन गर्ने काम गर्छ क्या हो। क्याल्कुलेसन गरेर यसले फेरि रजिस्टर एरियामा फाल्छ। अब हेर्नु पर्यो, काम भइसकेपछि हेर्नु त पर्यो नि। त्यो हेर्नको लागि हाम्रो रजिस्टर एरियामा छ भनेदेखि यहाँबाट डाइरेक्ट हाम्रो आउटपुट युनिटमा फालिदिइहाल्छ। यदि यहाँ ठाउँ नपुगेर हाम्रो स्टोरेज युनिट र्याममा आएको छ भनेदेखि यहाँबाट हाम्रो यसरी रजिस्टर एरिया हुँदाहुँदै आउटपुट युनिटमा जान्छ। ठिक छ ल। अब हामी सबै कुराको बारेमा आज चाहिँ बेसिकमा चाहिँ चर्चा गर्नेछौँ है, किबोर्ड माउसका बारेमा। र नेक्स्ट भिडियोदेखि म तपाईहरुलाई हरेक कम्पोनेन्टका बारेमा चाहिँ एकदम डिटेलमा पढाउने छु। इनपुट डिभाइस, इनपुट डिभाइसबाट हामीले के गर्न सक्छौँ त, वा कम्प्युटर चलाउने मान्छे जसलाई हामीले एज अ युजर भन्छौँ। युजर भनेको कम्प्युटर युज गर्ने वा चलाउने मान्छेलाई भन्छौँ है। त्यो कम्प्युटर चलाउने मान्छेले के गर्न सक्छ त, कम्प्युटरलाई डाटा वा इन्स्ट्रक्सनहरू दिन सक्छ। के को लागि दिनु पर्यो त, हामीले कम्प्युटरलाई कुनै पनि काम गराउनको लागि डाटा वा इन्स्ट्रक्सन दिनु पर्यो। अब धेरै हामीसँग डिभाइसहरू छन् जसबाट चाहिँ हामीले इनपुट दिन सक्छौँ। जस्तो माउस छ, किबोर्ड, माइक्रोफोन, स्क्यानर, क्यामेरा, ग्राफिक ट्याब्लेट, जोयस्टिक, ट्र्याक बल, यी सबैबाट हामीले इनपुट दिन सक्छौँ हो। माउसबाट
थिचेर दिन सक्छौँ। यहाँ हाम्रो घुमाउने पनि हुन्छ, किबोर्डमा थिच्ने अप्सन मात्र हुन्छ, माइकबाट बोलेर दिने, स्क्यानरबाट चाहिँ फोटोहरू हैन, ट्र्याक बलबाट हामीले घुमाएर र थिचेर, जोयस्टिक गेमिङको लागि हो, हलाउने हो लौरो यहाँनिर, अनि हामीले थिचेर दिन सक्छौँ। ग्राफिक ट्याब्लेटमा चाहिँ हामी के गर्न सक्छौँ त, पेनबाट दिन सक्छौँ, जुन मैले अहिले युज गरिरहेको कुरा यही हो, पेन। अर्को चाहिँ डिजिटल क्यामेरा, यसबाट चाहिँ हामीले खिचेर दिन सक्छौँ। नेक्स्ट आउँछ हाम्रो यो आउटपुट डिभाइस। आउटपुट डिभाइस भनेको हाम्रो यस्तो हार्डवेयर हो जसको मद्दतले हामी के गर्छौँ त, कुनै पनि रिजल्ट वा इन्फर्मेसनहरू हेर्नको लागि युज गर्छौँ के। अर्थात् कम्प्युटरमा छ, ल हामीले केही कुराहरू दियौँ, काम पनि भयो, सबै कुरा सक्सेसफुली भयो, तर हामीले त्यो कुरा हेर्न पाएनौँ भनेदेखि के मजा भयो त, भएन नि। हो, त्यो सबै कुराहरू के भइरहेछ कम्प्युटरमा, त्यो थाहा पाउनको लागि युज गरिएको हाम्रो हार्डवेयरलाई आउटपुट डिभाइस भनिन्छ। दुई तरिकाले हामीले आउटपुट हेर्न थाहा पाउन सक्छौँ। एउटा त हेरेर मोनिटरको कुरा भयो, अर्को हामी चाहिँ सुनेर। दुई तरिकाले त थाहा पाउँछ नि, एउटा आँखाबाट एउटा कानबाट हैन, हेरेर र सुनेर। नेक्स्ट आउँछ हाम्रो सीपीयू अर्थात् सेन्ट्रल प्रोसेसिङ युनिट। नामबाट हाम्रो काफी छ। किन यहाँ सेन्ट्रल भनेर आयो त, डायग्राममा हेर्नु न, चारैतिरबाट सेन्टरमा छ कि, यहाँबाट हेर्दा पनि हो, यहाँबाट हेर्दा पनि, यहाँबाट हेर्दा पनि के छ त हाम्रो यो सीपीयू हाम्रो यो सेन्ट्रलमा छ क्या। त्यस कारणले यसलाई हाम्रो प्रोसेसिङ युनिट मात्र नभनेर सेन्ट्रल प्रोसेसिङ युनिट भनिन्छ, जसको काम के हो त, प्रोसेस गर्ने, कन्ट्रोल गर्ने र कुन हार्डवेयरलाई के काम गराउनु पर्ने हो त्यो सबै कुरा जिम्मा लिने हामी हार्डवेयरलाई के भन्छौँ त, सीपीयू भन्छ। अर्को छ स्टोरेज डिभाइस। यो त तपाईहरुले थाहा पाइसक्नु भएको छ, यस्तो हार्डवेयर जहाँ चाहिँ हामीले डाटाहरू स्टोर गर्न सक्छौँ। यस्तो हार्डवेयर जोसँग चाहिँ डाटाहरू चाहिँ सम्झेर राख्न सक्ने क्षमता छ क्या, त्यसलाई चाहिँ हामी स्टोरेज डिभाइस भन्छौँ। अब अहिले चाहिँ टेम्पोररी र पर्मानेन्टलीको कुरा नगर्नु होला है। अब र्याम छ, क्याचे, रजिस्टर छ भनेदेखि टेम्पोररी हुन्छ, अर्थात् जति बेला हाम्रो बत्ती गयो आफै डिलिट हुन्छ, आफै हराएर जान्छ। हार्ड डिस्क, पेन ड्राइभ, मेमोरी कार्ड, सिडी, डिभिडी, ब्लुरे, म्याग्नेटो, फ्लपी, धेरै कुराहरू छन्। ती सबै भनेदेखि हाम्रो पर्मानेन्टली बस्न सक्छ। ठिक छ, ल मैले सबै कुराहरू भनिसकेको छु र इनपुट डिभाइसको बारेमा पनि हामी डिटेलमै जान्नेछौँ। यी कुराहरू चाहिँ तपाईँहरू टेन्सन नलिनु होला। आजको लागि यति भन्दै मैले बिदा मागेँ। भिडियो हेर्दैकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई आइडिया पनि भयो होला कि आज हामीले के कुरा पढ्यौँ त, कम्पोनेन्ट अफ कम्प्युटर र अर्को हाम्रो ब्लक डायग्राम अफ कम्प्युटर। ल यति भन्दा मैले बिदा मागेँ। हस्त, धन्यवाद।